एकजना आफूलाई चाहिँ नि पत्रकार भन्ने है ले जथाभावी जथाभावी अब अस्पतालमा कुटपिट गरे भन्ने खालको कुराहरू आयो है। खोइ कुनै त्यस्तो एभिडेन्स देखेको छैन अहिलेसम्म, कुटपिट गरेको त देखिँदैन त्यहाँ होइन। धरान उपमहानगरपालिकामा पहाडबाट आउने छोरी चेलीहरूले दिया व्यापार गर्छन्, दुर्गन्धित सहरलाई बनायो भनेर सम्झाउन खोज्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ अहिले धरपकड भइराखेको स्थिति छ। यो प्रहरी दमनको म घोर भर्त्सना गर्दछु र सम्पूर्ण नागरिक समाज होइन सचेत तपाईँको चाहिँ नागरिकहरूलाई मेरो अनुरोध छ। सम्पूर्ण मित्रहरूलाई नमस्कार छ है, मित्रहरू नमस्कार छ, नमस्कार छ। समसामयिक घटनालाई लिएर फेरि पनि केही बोल्नका लागि आइपुगेको छु है। सबैजनाले सक्दो यसलाई चाहिँ नि सेयर गरेर अत्यन्तै धेरै होइन यसलाई चाहिँ सेयर गरेर फैलाउनु होला। धरानमा जुन खालको देखिएको छ यो अरू केही होइन, यो न्याय र अन्याय बिचको लडाइँ हो होइन, न्याय र अन्याय बिचको लडाइँ हो, सत्य र असत्य बिचको लडाइँ हो र चाहिँ नि षड्यन्त्र, एक खालको षड्यन्त्र हो। हर्क साम्पाङलाई कसरी विफल बनाउने, यसलाई कसरी चाहिँ नि होइन अड्काउने भन्ने एउटा चाहिँ नि घिनलाग्दो दुर्गन्धित षड्यन्त्र हो यो विषय त्यही छ। सुनसरी जिल्ला प्रहरी कार्यालयले आयोजना गरेको सार्वजनिक सुनवाई जहाँ एकजना आफूलाई चाहिँ पत्रकार भन्ने है ले जथाभावी जथाभावी नागरिकता बेचबिखन गर्छ भन्नेसम्म आरोप लगाइदियो। छोरी चेलीले देह व्यापार गरेर घरानलाई दुर्गन्धित बनायो भन्ने खालको चाहिँ आरोप लगाइदियो। प्रहरी साथीहरूले अहिले निकै संरक्षण गरेको देख्छु होइन, प्रहरीलाई नै तपाईँको सादा पोसाकमा लागु औषध बेचबिखन गर्ने तस्कर भनिदियो सिडिओको अगाडि भनिदियो, एसपीकै अगाडि भनिदियो होइन। म आफै प्रमुख के अरे तपाईँको अतिथि थिएँ त्यहाँ धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतबाट, मेरै अगाडि सारा तपाईँको चाहिँ नि मिडियाको अगाडि भनिदियो। अनि लो राम्रो कुरा गर्नुभयो तपाईँले, अब त्यसको प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याइसकेपछि होइन तत्त व्यक्तिहरूलाई पक्राउनु त भन्ने किसिमले मैले उसलाई प्रमाण मागेको। ए टेरी तपाईँको हुडोलोमा चाहेर मेरो कार्यालय चाहिँ नि अवरुद्ध गर्ने किसिमको चाहिँ गतिविधि भइसकेपछि प्रहरीलाई चाहिँ नि होइन मैले बाहिर निकाल्नलाई लगाएको, प्रहरीले बाहिर निकाल्दाखेरि प्रहरीकै तपाईँको बयान लिएको होइन, पूर्व गृहमन्त्री रवि लामिछाने होइन उहाँको तपाईँको चाहिँ नि प्रत्यक्ष तपाईँको चाहिँ नि निर्देशनमा यो चिज भएको छ र त्यस पछाडि तुरुन्तको तुरुन्त होइन प्रहरीलाई फोन आउने अनि तपाईँको चाहिँ नि विज्ञप्तिहरू जारी हुने चाहिँ नि है यो त्यो आसुर छ। मलाई सिद्ध्याउनका लागि तपाईँले गर्नुभएको यो प्रपञ्च जुन छ यसको भन्डा फोहोर गर्नुपर्छ। सम्पूर्णलाई म भन्न चाहन्छु, नेपालीहरूले देश विदेशमा रहनुहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ, यसलाई सक्दो सेयर गर्नुहोला। र अहिले के भइरहेछ भन्दाखेरि मलाई श्रमदानमा सघाउने होइन, चोर फटाक गदारले सकेको भ्रष्टहरूले सकेको मुलुकलाई श्रमदान गरी गरी होइन दस नङ्ग्रा खियाई खियाई पसिना बगाई बगाई यसलाई बनाउन सकिन्छ भन्ने अभियानमा श्रमदानमा सघाउने श्रमदाताहरूलाई अहिले प्रहरीले चुनी चुनी पक्रिराखेको छ है। यसको म घोर भर्त्सना गर्छु, सम्पूर्ण नेपाली जगतले चाहिँ नि घोर भर्त्सना गर्नुपर्छ होइन यसको। त्यसले गर्दाखेरि मैले आज गृहमन्त्रीलाई पनि भनेको छु होइन, पत्र पठाएर भनेको छु, यो अहिलेको यहाँ यो सिडिओले यसले चाहिँ तपाईँको काम गर्न सक्दैन, अहिलेको यो रामचन्द्र तिवारी भन्नेले काम गर्न सक्दैन होइन, यो विषयलाई चाहिँ तपाईँको चाहिँ सेटल गर्नुको साटो उसले चाहिँ झन् धेरै उछालिराखेको अवस्था छ होइन। एकतर्फ मात्रै त्यो चाहिँ नि एकजना त्यो तपाईँको चाहिँ षड्यन्त्रको जुन एउटा ऊ छ है त्यसलाई मात्रै तपाईँको बोकेको बोकेकै गरेर अहिले चाहिँ निर्दोष मान्छेहरूलाई अहिले अब
अस्पतालमा कुटपिट गरे भन्ने खालको कुराहरू आयो है, खोइ कुनै त्यस्तो एभिडेन्स देखेको छैन अहिलेसम्म, कुटपिट गरेको त देखिँदैन त्यहाँ होइन। धरान उपमहानगरपालिकामा पहाडबाट आउने छोरी चेलीहरूले दिया व्यापार गर्छन्, दुर्गन्धित सहरलाई बनायो भन्ने किसिमको आरोप लगाइसकेपछि होइन, समस्त तपाईँको चाहिँ धरानवासी छोरी चेलीको चाहिँ अस्मितामा धावा बोलिसकेपछि होइन, तपाईँको चाहिँ उहाँहरूले दिनुभएको उजुरी, अब मैले दिएको उजुरी त दर्ता गरेन होइन, यहाँको सिडिओले है मैले दिएको उजुरी दर्ता गरेन, माथि तपाईँको गृह मन्त्रालयको तपाईँको चाहिँ निर्देश ठाडो निर्देशनमा भने छोरी चेलीले दिएको उजुरी त दर्ता गरेन होइन, कमसेकम सलफलमा राखिदिएको भए होइन, त्यो जसले जे बोल्यो त्यसले चाहिँ नि होइन आफ्नो शब्दलाई चाहिँ फिर्ता लिदिएको भए यो स्थिति आउँथ्यो त अहिले आउँथ्यो, यो आउँदैन थियो। त्यसले गर्दाखेरि होइन सार्वभौम जनतालाई धरपकड गरेर कुटेर होइन तपाईँको थुनेर सबै कुरा तह लगाउँछु भन्नेहरूले त्यो नचिताउँदा हुन्छ है, त्यो नचिताउँदा हुन्छ। अब सबै जनताले बोल्नुपर्ने बेला आयो होइन, तपाईँहरू बोल्नै पर्छ यो विषयमा, बोल्नै पर्छ, सबैजनाले बोल्नु होला होइन, बोल्नु होला, मरेको जुनी के बाँच्नु बिचमा होइन, न्यायको कुरा गरौँ हो, उसलाई अन्याय परेको छ भने त्यसको पनि कुरा गरौँ होइन, तर त्यस्तो त केही देखिँदैन, कुटपिट गर्यो बेसरी भन्ने कुरा छ, त कुटपिट गरेको पनि खोइ केही देखिँदैन। अनि यसरी एकलौटी तपाईँको चाहिँ श्रम गर्ने मान्छेहरूलाई पक्रेर अहिले हाम्रो श्रमदानको अभियानको एगेन्स्टमा होइन, नेपालमा चाहिँ केही कुरा गरौँ भन्ने एउटा चाहिँ तपाईँको सुशासन र विकासका लागि तपाईँको मरिहत्या गर्ने मान्छे म है, अब त्यो मैले चाहिँ अनदेखा अनसुना गर्न पनि सक्थेँ अरू जस्तो यदि भइदिएको भए, तर मेरै तपाईँको अगाडि त्यत्रोजना मान्छेको छेउमा आम संसारमा होइन, तपाईँको वडा अध्यक्षहरूले चाहिँ नागरिकता बेचेको छ होइन, घुस खान्छन् भन्ने आरोप लगाइरहँदाखेरि होइन, तपाईँको चाहिँ मैले सहन सक्ने स्थिति भएन। त्यसले गर्दाखेरि मैले, म त तपाईँको जिउँदो मान्छे हो नि त होइन, लो प्रमाण ल्याउनुहोस् त्यसलाई कारवाही गरौँ भन्ने किसिमले मैले चाहिँ भन्दाखेरि प्रमाण सरमाण केही पनि छैन रहेछ, अब यत्रो ठुलो कुरा हुँदाखेरि पनि होइन तपाईँको चाहिँ जे पाते बोल्ने मान्छेलाई छुट भइरहने र त्यसो नगर है भनेर सम्झाउन खोज्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ अहिले धरपकड भइराखेको स्थिति छ। यो प्रहरी दमनको म घोर भर्त्सना गर्दछु र सम्पूर्ण नागरिक समाज होइन सचेत तपाईँको चाहिँ नागरिकहरूलाई मेरो अनुरोध छ, यसको तपाईँको चाहिँ जमेर हामीले भर्त्सना गर्नुपर्छ र सुनसरीको सिडिओले तपाईँको चाहिँ धरानमा तपाईँको चाहिँ यो एक खालको जुन होइन जुन बाल्न खोजेको छ यो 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 गलत छ, यसलाई चाहिँ सेटल गर्नका लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई होइन, तत्काल चाहिँ ती व्यक्तिहरू जो व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ सोझा साझा निमुखा मान्छेहरूलाई चाहिँ यस्तो गर्यो भन्ने आरोपमा अहिले चाहिँ पक्राउ गरेर राखिएको छ, उनीहरूको तुरुन्त रिहाईको माग गर्दछु है। सबैजना नागरिक समाजले चाहिँ यो विषयमा आफ्नो विचारहरू राख्नुहोला होइन, हर्क साम्पाङ गलत मान्छे हो या कस्तो मान्छे हो यसको बारेमा यहाँहरूले आफ्नो विचार पनि राख्नुहोला। म त तपाईँको चाहिँ सुशासनको पक्षमा व्यथिति भ्रष्टाचार अराजकता राजनीतिक गुन्डागर्दी लगायतका चाहिँ जति पनि अन्याय होइन अत्याचारको विरुद्धमा बोल्दै आएको दिन मान्छे हो हिजोको दिनदेखि होइन, हिजो पनि पटक पटक तपाईँको चाहिँ होइन यस्ता कुराहरू बोल्दाखेरि मलाई अनेक परीको चाहिँ होइन आरोप प्रत्यारोप तपाईँको विभिन्न कुराहरू पनि गरेका थिए, ती कुराहरू पनि छन् होइन, तर जे होस् जतिन्जेल बाँचिन्छ सही कुरा बोल्नै पर्छ, सही कुरा बोल्नै पर्छ, म सबैजनालाई भन्न चाहन्छु सही कुरा बोल्ने साहस गर्नुहोस् होइन, यो देश बिग्रेकै यही भएर छ होइन, देश बेचेको होइन, ठुलो देशद्रोह गरेको होइन, तपाईँको चाहिँ ठुलो उनी गरेको जतिको तपाईँको चाहिँ छोरी चेलीलाई खेदाइराखेको अवस्था देख्छु म होइन, एउटा चाहिँ न्याय माग्न नपाउने छोरी चेलीले, यो देशमा तपाईँको चाहिँ थितिको शासन पक्कै छ भने म चाहिँ तपाईँको अहिलेको गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु है, यो विषयलाई होइन तपाईँको चाहिँ ब्यालेन्समा निष्पक्ष भएर यसलाई चाहिँ हल गर्नुपर्छ, होइन भनेदेखि चाहिँ यसले राम्रो सन्देश दिँदैन र यसको राम्रो परिणाम पनि निस्किँदैन होइन, राम्रो परिणाम पनि निस्किँदैन। त्यसले गर्दाखेरि यी कुराहरूलाई अहिले चाहिँ अब यातायात मजदुरहरूलाई चाहिँ तपाईँको अपमान गरेको छ व्यक्तिले होइन, अहिले यातायात मजदुरहरू आन्दोलन भइरहेको छ, धरानमा दैनिक आन्दोलन भइरहेको छ, एउटा नगर प्रमुख भएको कारणले गर्दाखेरि धरानमा चाहिँ यस्तो अशान्ति मचिरहँदाखेरि मलाई ठिक लाग्दैन होइन, र यो सबै कुरा तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयले जान्नुपर्दछ,
यो जे तपाईँको चाहिँ छ होइन सबै कुरा तपाईँको चाहिँ सेटल भइसक्नुपर्छ र यदि त्यो भएन भनेदेखि तपाईँको चाहिँ यो विकराल स्थिति हुँदै हुँदै जान्छ होइन शान्त बन्दै जान्छ सहर र जुन चाहिँ तपाईँको चाहिँ गृह प्रशासनको तपाईँको चाहिँ एउटा विश्वसनीयतामा पनि तपाईँको चाहिँ प्रश्नचिह्न खडा हुन्छ भोलिको दिनमा यो चिज हो र जसलाई जे पाए त्यही बोल्ने छुट हुनु भएन होइन जसलाई जे पाए त्यही भनिदियो गाली बेजती गरिदियो यो त्यो गरिदियो अनि त्यो तरिकाको मान्छेलाई चाहिँ तपाईँको फेरि तपाईँको सबै मिलेर प्रोटेक्सन गर्नुको पछाडि के हो होइन यो चिज छ र उसलाई उसको चाहिँ सबै कुरा फेरि दर्ता गरेर गएको छ र स्थानीय सरकार प्रमुखले नै पठाएको पत्र दर्ता हुँदैन होइन कहाँसम्मको चाहिँ कुरा हो त यो यी चिजहरू छन् र यी कुरालाई यो जुन एक किसिमको चाहिँ यो अन्यायको जुन एउटा आएको छ यसको विरुद्धमा सबैजनालाई बोल्नको लागि म हार्दिक अनुरोध गर्दछु बोल्नुहोस् तपाईँहरू सबैजना बोल्नुपर्छ होइन यो देशमा कत्रो कत्रो भ्रष्टाचार अब अरबौँ खरबौँको भ्रष्टाचार गर्ने मान्छेहरू होइन अनेक परिका मान्छेहरू उनीहरू चाहिँ खुला आम घुमिहिँडेको देख्छु होइन लास्टमा गएर तपाईँको चाहिँ नि है आफ्नो अस्मितामाथि धावा बोल्ने मान्छेलाई चाहिँ के हो कता हो भनेर चाहिँ नि केरकार गरेको जस्तो देखिन्छ त्यहाँ हेर्दाखेरि कुटपिट गरेको त देख्दैन होइन कुटपिट गरेको त देखिँदैन त्यस्तो सिसिटिभी क्यामेरा केही छ भनेदेखि तपाईँको चाहिँ बाहिर आओस् भन्न चाहन्छु होइन कुटपिट गर्यो यस्तो गर्यो भने हल्ला गरेको छ होइन भोलि गर्यो के गर्यो कहाँ गर्यो केही छैन तथ्य प्रमाण चाहिँ हावामा मान्छेले पक्रेको छ होइन यो गरेको छ त्यो गरेको छ यस्तो खालको गतिविधिको घोर भत्सना गर्छु म होइन यो खालको गतिविधि तुरुन्त तपाईँको चाहिँ अन्त्य गरियोस् माग गर्दछु म सबैजनाको तपाईँको चाहिँ समय शुभ रहोस् अहिलेलाई बिदा हुन्छु फेरि नै आउनेछु म लाइफमा धन्यवाद।